नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, फेरि संसद विघटनको चर्चा राजनैतिक वृत्तमा सुरु भएको छ। संसदको चुनाव अब यो स्थानीय तहको चुनाव लगत्तै हुन्छ, सरकारले अब त्यो घोषणा गर्छ संसद विघटन गरेर भनेर। राजनैतिक वृत्तमा केही समय अगाडिदेखि त्यो चर्चा सुरु भए पनि पछिल्लो समयमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले मङ्सिर अगाडि नै चुनाव भन्ने जुन कुरा उल्लेख गर्नुभयो, त्यसपछि भने अहिलेको सत्ता गठबन्धन अब नेकपा एमाले लगातार संसद अवरुद्ध गरिरहेबाट वाक्क दिक्क भएर बरु संसद विघटन नै गरौँ र चुनावमा जाउँ भन्ने मनस्थितिमा पुगिसकेको भनेर धेरैले आकलन गरिरहेका छन्। अब होला चाहिँ के र सँगसँगै अहिलेको जुन सत्ता गठबन्धन छ, यो सत्ता गठबन्धनलाई चाहिँ यही गठबन्धनलाई नै अगाडि बढाउँदै चुनाव सम्पन्न गरेर उनीहरूले सोचे जस्तै नेकपा एमालेलाई साइड लगाएर फेरि राजनीतिमा त्यो हावी हुन कतिको सजिलो छ, यसमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब फेरि यो संसद विघटनको त्यो चर्चा सुरु भएको छ, तपाईँलाई के लाग्छ अब संसद विघटन हुँदैछ? अब हेर्नुहोस् रोहित सर, 11 महिनापछि त त्यसै पनि चुनाव हुँदै नै छ। वैशाखमा स्थानीय चुनाव छ, अघि त्यसको 6 महिनापछि त चुनाव आइ नै गयो। चुनावको माहौलमा देश गइसक्यो भने पनि नभने पनि। अब हामी जस्तो जनताले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भनेदेखि, यो चुनाव के को लागि? प्रश्न त यो छ नि, चुनाव त गर्ने तर के का लागि, के को लागि? किनभने अहिलेसम्म हामीहरूले जति पनि पार्टीहरूलाई देखेका छौँ, उनीहरू आफू केन्द्रित बाहेक जनतासँगको कुनै सवाल उठाएकै छैन। यो चुनावमा जनताको सवाल उठ्छ कि उठ्दैन, प्रश्न यहाँनिर छ अघि। अब यसको हामी कसरी यसलाई एनालाइज गरौँ भन्नुहुन्छ भने, भर्खर एमसिसीको तातो, अझसम्म त्यसको तातो प्राप्त गइसकेका छैन, रन्किन बाँकी नै छ। यो चुनावमा सबैभन्दा ठुलो इस्यु नै राष्ट्रघात र के अरे राष्ट्रवादको होला यो एमसिसीले गर्दाखेरि अघि। त्यसले हाम्रो जनताले पाउँछ के? मलाई हाम्रो नेताहरूमाथि मलाई दया लागेर आउँछ। किन दया लागेर आउँछ भने, यो 21वीं सदी हो, आज टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो। यस्तो अवस्थामा अझै पनि हामी 19वीं सदीको सोचको राजनीति गरिराखेका छौँ। हाम्रो नेताहरू त्यो सोचभन्दा बाहिर जान सकेका छैन। यिनीहरू त्यो कुवाको भ्यागुता हुन्छ नि, त्यो कुवाको भ्यागुताको लागि सारा संसार त्यही कुवा मात्रै हो। यो हाम्रो नेता पार्टी जुनसुकै पार्टी होस्, म एउटा पार्टी भन्छु, जुनसुकै पार्टी होस्, उनीहरू आफू केन्द्रित, नेता केन्द्रित, पार्टी केन्द्रित, पार्टी पनि नभनौँ आफ्नो स्वार्थ केन्द्रित, त्यस्तो किसिमको राजनीति गरेको ठाउँमा यिनीहरूले के बिर्सेका छन् भनेर भने, उनीहरूको 19वीं सदीको सोच छ भनेर भने, आम जनताको हातमा 21वीं सदीको टेक्नोलोजी छ। आज तपाईँ मैले जे कुरा गरिराखेको छौँ, एकछिनपछि तपाईँले यसलाई चाहिँ रिलिज गरिदिँदाखेरि लाखौँ मान्छेले चाह्यो भने एकैचोटि हेर्न सक्छ। यहाँ हाउसमा के भइराखेको छ, कुन नेताले के बोलिराखेको छ भन्ने कुरामा त सबै जनता सचेत छन्, भन्न चाहेको छैन मात्रै। यो एमसिसीले या अरू राष्ट्रवादले या राष्ट्र विद्रोही कुराले जनताको समस्या समाधान हुन्छ? प्रश्न यहाँनिर छ यो चुनावको अघि। चुनाव ढिलो छिटो होस्, प्रजातन्त्रमा चुनाव अनिवार्य छ, चुनाव नहुने हो भने छैन, तर यो चुनावलाई कसले कसरी युज गर्ने? म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। एमसिसी पास गरे अघि, मैले भन्ने गरेको छु यो संविधान सबै यो 8 वटा 7 वटा कतिवटा पार्टी छन् यीका नेताले मिलिजुली खाने हो, आखिर सबैले पास गरे नि, विरोध त कतै पनि भएन। अब अहिले आएर क्लियरली प्रचण्डजीले भन्नुभएको छ कि यो चाहिँ
गठबन्धन बचाउनको लागि त्यो राष्ट्रद्रोह बचाउनको लागि त होइन रहेछ नि त भनेको मतलब उहाँको नजरमा राष्ट्रद्रोह त रहेनछ यस्तो अवस्थामा यो चुनावमा यो मात्रै अगर प्रसङ्ग उठ्ने हो र त्यही आधारले पार्टीले हार्ने र जित्ने हो भनेर भने सबैभन्दा ठुलो लुजर भनेको जनता हो हामी अब हामीहरूले यो के गर्छौँ चुनाव यिनीहरू गराउन त्यो प्रजातान्त्रिक हो त्यसमा ढिलो गराउन छिटो गराउन आफ्नो छ यिनीहरूको आफ्नो आफ्नो स्वार्थ यानि यानि जुन जनताले चाहिँ के पाउने त हामीले चाहिँ के पाउने त के हुने त होइन चुनाव भए के त भन्ने जुन सन्दर्भ यहाँले उल्लेख गर्नुभएको छ जो प्रश्न जो तिर्स्याउनु भएको छ यसका विषयमा एकछिनमा हामी अलि विस्तृतमा कुराकानी गरौँ होला जस्तो मेरो अघिको जिज्ञासा यो संसद विघटन गरेर सरकार संसदको चुनावमा जाँदैछ त्यस्तो लाग्छ यहाँलाई मलाई त्यस्तो लाग्दैन जस्तो नेकपा एमाले लगातार संसद अवरोध गरिरहेछ अवरोधकै बिचमा सरकारका जे जे सरकारले अगाडि बढाउनु पर्ने जो जो विधेयकहरू हुन् जे जे छ त्यो अगाडि बढाउँदै जाने नेकपा एमालेको त्यो अवरोधलाई व्यवस्था गरिरहने त्यसै गरी यो कार्यकाल सम्पन्न गर्ने मुडमा सरकार होला या होइन जस्तो गगन थापाले संसद विघटनको त्यो सङ्केत गर्नुभयो होइन त्यस्तो देखिन्छ होइन गगन थापाहरूले या शेरबहादुरजीहरूले जुन बेलामा पहिले नै ओलीजीले विघटन गर्नुभयो पहिलोपल्ट म पनि अलि इलेक्सनमा जानुपर्छ भन्ने कुरा तपाईँको मैले कतिवटा इन्टरभ्यूमा भनेको पनि छु है किनभने यो आत्मकेन्द्रित नेताहरूको जमात भयो यसबाट मुक्ति पाउनुपर्छ जनताले मुक्ति पाउनको लागि जनताले आफूले भोट हाल्ने हो पाँच वर्षमा या चार वर्षमा जति वर्षमा तर यसको बाधक त सर्वोच्च भइदियो नि त है अब अहिले पनि गर्ने अर्ली इलेक्सन गर्ने हो भने मेरो विचारमा एमाले मान्छ तर कसैले चाहिँ फेरि एउटा रिट हाल्यो भने सर्वोच्चमा हाल्यो भनेर भने यो लम्बिने भयो मुद्दा चल्यो भनेर भने आखिर एघार महिना त त्यसै जानु नै छ भनेर भने यो एघार महिनामा अर्ली इलेक्सन गर्नुभन्दा यो स्थानीय इलेक्सन गरौँ एउटा है त्यसपछिको यसमा जाउँ यो जुन अहिले गिजोलिएको राजनीति छ यसबाट जनतालाई एउटा स्पष्ट खाका चाहिँ यी नेताहरूले दिउन् भन्ने मेरो आफ्नो चाहना कस्तो त्यो स्पष्ट खाका भन्नु स्पष्ट खाका के हो भनेर भने यो एघार महिनामा एमसिसीको पनि जुन चाहिँ एउटा एमसिसीले त के गरिदियो भन्नुहुन्छ भनेर भने दुई कित्तामा बाँडिदियो एउटा प्रो चाइनिज भन्नुहोस् या एउटा प्रो अमेरिकन भन्नुहोस् या तपाईँ यसलाई साम्यवादी अगेन्स्ट मल्टिपार्टी डेमोक्रेसीको कुरा गर्नुहोस् अल्टिमेटली त त्यही नै हो अहिले हामी चाइना र अमेरिका भन्ने कुरा होइन यसमा एउटा स्पष्ट धारणा आउने टाइम पाउँछ एघार महिनासम्म यो चुनावले पनि देखाउँछ तिस गते वैशाखको तिस गतेले यसको जनतालाई के असर रहेछ भन्ने कुरा यो चुनावमा पनि यो चिज त उठ्छ नि त त्यस्तो अवस्थामा एउटा जनता क्लियर हुन्छ पहिलो कुरा त्यो दोस्रो कुरा यो पाँच वर्षमा कसले कति गर्यो किन चाहिँ गर्न सकेन र हाम्रो अर्को पाँच वर्षमा हाम्रो आर्थिक नीति के हो हाम्रो सामाजिक नीति के हो हाम्रो परराष्ट्र नीति के हो अहिले परराष्ट्र नीतिको कारणले पनि त झमेला भइराखेको छ है अस्ति हामीहरू चाइना र इन्डियाले चाहिँ न्युट्रल बस्न हुने हामी नेपालीले चाहिँ न्युट्रल बस्न नहुने कारण के थियो युक्रेन मामलामा युक्रेनको मामलामा होइन भनेपछि हामीहरू अरू गिजो लिँदैछौँ हाम्रो आन्तरिक समस्यालाई समाधान गर्नुको बदलामा हामी के अरे पार्टी नेता सेन्ट्रिक भयौँ यो चिज चाहिँ हुनु भएन हगि यो क्लियर गर्ने एउटा मौका पाउँछ कि भन्ने मेरो चाहना मेरो सोचाइ हो र एघार महिना मङ्सिरमै चुनाव गर्नु उपयुक्त हुन्छ भन्ने र त्यसले चाहिँ यहाँ झगडा निम्ताउँदैन भन्ने मेरो आफ्नो धारणा चाहिँ त्यो यहाँको धारणा त्यो भयो होइन गर्दा उपयुक्त हुन्छ भन्ने एउटा कुरा भयो तर तपाईँको विश्लेषण चाहिँ सरकारले भनौँ न प्रधानमन्त्री शेरबहादुर देउवाले त्यो एघार महिनापछि संसदको निर्वाचन गर्ने त्यो मुड उहाँले बनाइरहनु भएको होला त्यो मुडमा हुनुहोला या नेकपा एमाले संसद निरन्तर त्यो अवरोध गरेको गरी गरेको गरेछ बरु विघटन गरिदिउँ र जुन अर्ली इलेक्सनको कुरा छ त्यतातिर जाउँ भन्नेवाला
उसले अवरोध गरे पनि सबै चीज त काम भइरहेछ एमसीसी पास भयो नि त त्यै पनि त्यो इरिटेसन त होला नि एक खालको होइन त्यो इरिटेसनले त उनीहरूकै काम भइरहेछ यो त एउटा देखाउने कुरा मात्रै हो है कसलाई फाइदा भयो शेरबहादुरजीलाई त फाइदा भयो नि भयो कि भएन शेरबहादुरजीलाई एघार महिनापछि जानु किन राम्रो हुन्छ भन्ने मेरो कङ्ग्रेसलाई चाहिँ किनभने कङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जो डिस्टिङ्क्टली यसको फोरमा छ यसको अगेन्स्टमा बोलेकै छैन यो हुनुपर्छ भन्ने हरेक कङ्ग्रेस जनको मनमा अहिले नेताहरूले बोलेको नेता सबैको देखिन्छ यो एघार महिनाको मौकामा अझ म भन्छु यो तिस गते जुन बैशाख छ त्यो इलेक्सन पछि मात्रै थाहा हुन्छ कि जनताको मुड के छ भन्ने कुरामा यस विषयमा र उनीहरूले यो चिजलाई जनतामा यति कारणले यो ठिक छ अमेरिकनहरू आउँदैन यस्तो हुँदैन भनेर जनतालाई कन्भिन्स गर्न सक्छ कि सक्दैन अघि अर्ली इलेक्सन गऱ्यो भने त्यो टाइम के अरे कङ्ग्रेसले पाउँछ कि पाउँदैन मलाई थाहा छैन त्यस कारणले म एउटा डेमोक्रेटको हैसियतले मैले सल्लाह दिनु पऱ्यो भने एघार महिनापछि नै चुनाव गर्नुपर्छ भन्ने कुरा छ के अरे उसले भन्दैमा हाम्रो के अरे गगनजीले भन्दैमा या शेरबहादुरजीले चाहँदैमा चाहिँ हुँदैन कुरा त छैन त्यहाँ त गठबन्धन छ अरूले पनि मान्नु पऱ्यो प्रचण्डजीले पनि मान्नु पऱ्यो माधवजीले पनि मान्नु पऱ्यो अब यो गठबन्धन चाहिँ जोगिएरै जाने भयो होइन जोगिन्छ होइन यो गठबन्धन जुन चिज आफूलाई त्यसको के अरे कुनै मतलबै छैन जनतालाई यो गठबन्धनसँग के मतलब छ भन्नु होइन जनतालाई गठबन्धनसँग मतलब नहोला तर नेताहरूलाई जो छ नि गठबन्धन जोगाउने गठबन्धन जोगाएरै चुनावमा जाने भनेर जुन अहिलेको सत्ता गठबन्धनलाई छ उनीहरूको जुन त्यो जसरी हुन्छ गठबन्धन चाहिँ जोगाएर अगाडि बढौँ भनेर भनिरहँदा गठबन्धन त जोगियो यो गठबन्धन कसलाई चाहिएको छ नेता गठबन्धन चाहिएको छ माओवादी प्रचण्डलाई गठबन्धन चाहिएको छ माधवजीलाई अघि मधेसीलाई त्यति चाहिएको छ जस्तो मलाई चाहिँ लाग्दैन अघि त यी दुईटालाई चाहिएकोमा उनीहरू त के हुने भयो भन्नुहुन्छ भनेदेखि के अरे कङ्ग्रेसमाथिमा यो चाहिँ के अरे बोझ छ मलाई चुनावमा जाँदाखेरि चाहिँ सरकार चल्ला तर चुनावमा सिट सेयरिङ हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन किन भन्नुहुन्छ भने अब जस्तो सिट सेयरिङ भएन भनेदेखि त गठबन्धनको अर्थ के र फेरि छैन होइन यो गठबन्धनको अहिले पनि अर्थ छैन यो त प्रचण्डजीले नै भनिसक्नुभयो कि हामीहरूको गठबन्धन बस्नको लागि हामीहरूले सही गरेको यो पास गरेको भनेर त भनिसक्नुभयो अघि भनिसकेपछि देशको लागि त गरेको होइन रहेछ नि त उहाँ जस्तो उहाँहरूकै लागि गठबन्धन गरेको हो भनेर भन्दाखेरि पनि जस्तो सिट सेयरिङ चाहिँ यो चुनावमा हुँदैन भनेदेखि नहुने अवस्था छ भनेदेखि त यो गठबन्धनको औचित्य त नरहला नि त उहाँहरूको साइडबाट होइन कङ्ग्रेसलाई त छैन मलाई सोध्नुहुन्छ भने माओवादी माओवादीलाई र माओवादी र समाजवादी हाम्रो माधवजी भनौँ न मलाई त नाम भन्न पनि अप्ठ्यारो लाग्छ दुईजना प्रचण्डजी र माधवजीका पार्टीलाई किन यो जरुरी छ भनेर भने आफ्नो स्ट्रेङ्थ बढाउनको लागि सञ्चय गर्नु शक्ति सञ्चय भन्ने एउटा यिनीहरूको वर्ड छ नि कम्युनिस्टहरूको त्यस्तो छ अब यो चुनाव बेग्लै छ हेर्नुहोस् त्यसमा मान्छेले सोचेको चाहिँ हामी गठबन्धन गरेर गरिहालौँ भन्ने कुरा छैन यहाँ इन्टरनेसनल पावरले त खेलिराखेको छ यसमा त कुनै दुई मात्रै छैन दुई किसिमको यहाँ चुनाव हुन्छ हगि एउटा पार्टीले आफ्नो मेनिफेस्टोमा जे जे चिज लेख्नुपर्ने हो जनतालाई त्यसले लोभ्याउने चिज लेख्ने कुरा हो अर्को एक्सटर्नल प्रेसरको चुनाव हुन्छ प्रो चाइनिज र प्रो वेस्ट र प्रो इन्डियन भनौँ न या प्रो इन्डियन लास्टमा गएर त्यो हुन्छ त्यस्तो अवस्थामा दुई किसिमको हुन्छ यो भयङ्कर चुनाव हुन्छ अघि अहिले नै चुनाव गऱ्यो भने अहिले विप्लवजीहरू त सडकमा आइसकेका छ होइन चुनाव गर्न थाल्यो भने उहाँहरूले नै भाड्न थाल्छ अघि यसलाई पनि सेलाउन दिनु पऱ्यो टाइम इज द ग्रेटेस्ट हिलर भन्छ क्या समयले हरेक चिजलाई शान्त गर्न सक्छ त्यस कारणले समय चाहिँ दिनुपर्छ अब यो जस्तो चुनावी गठबन्धन चाहिँ अघि मैले जो सोधेँ अझ यहाँको बुझाइ अझ प्रश्नसँग भन्दै होला कि यो गठबन्धन चाहिँ यो स्थानीय या जो सङ्घीय निर्वाचनसम्म रहन्छ या रहँदैन होला ताकि एमसिसी अनुमोदन गर्नुको कारण भनेकै यो गठबन्धन जोगाउनका लागि हो भनेर त
प्रचण्ड माधव कुमार नेपालले भन्नुभएको छ होइन तर नेपाली काङ्ग्रेसका केही नेताहरू जो यो गठबन्धनसहित चुनावमा जाँदाखेरि त्यसको घाटा नेपाली काङ्ग्रेसलाई हुन्छ भनेर उहाँहरूले इच्छा देखाइराख्नु भएको छैन केही नेताहरूले के चाहिँ होला त अब सुन्नुहोस् न अब नेतृत्वमा कुरा के छ भने कङ्ग्रेसको भविष्य यो गठबन्धन राख्नु र नराख्नु दुइटैमा छ कि राम्रो हुन्छ कि नराम्रो हुन्छ पहिलो कुरा अघि तपाईँले गठबन्धन गर्नुभयो भनेर भने 165 डाइरेक्ट सिट छ समानुपातिको त कुरै छोडिदिनु त्यसको त केही मतलबै भएन होइन 165 कङ्ग्रेसले कति पर्सेन्ट लड्ने 60% लड्यो भने 100 सिट लड्नु पऱ्यो अघि 165 सिट त खाली भयो नि त 65 सिट खाली भएको होइन 65 क्षेत्र खाली हुन्छ कङ्ग्रेसको कङ्ग्रेसका कार्यकर्ताले गर्छन् के कङ्ग्रेसका कार्यकर्ताहरूले हँसिया हँसियाडामा भोट हाल्न सक्छन् कि सक्दैनन् मेरो विचारमा सक्दैन त्यसको तितो अनुभव छ किन तितो अनुभव छ भन्नुहुन्छ भने गत चुनावमा जब शेरबहादुर प्राइम मिनिस्टर भएर चुनाव गर्नुभयो त्यस बेलाको स्थानीय इकाइमा त गठबन्धन गरेको थियो नि माओवादीसँग त्यसमा त्यो असफल भएपछि उहाँले शेरबा के अरे एमालेसँग गर्नुभयो यिनीहरूले आफ्नो एउटा जोइन्ट चुनाव अभियान गरे उनीहरू कम्युनिस्ट भएको हुनाले सजिलो पर्यो हाम्रो पनि डेमोक्रेट पार्टी कुनै रहेछ भनेर भने कङ्ग्रेसको पनि त्यो सजिलो पर्न सक्छ तर कङ्ग्रेस कम्युनिस्टसँग चाहिँ सक्दैन किनभने यसपालिको चुनाव ध्रुवीकरण हुन्छ मजाको कुरा म गरौँ यो ध्रुवीकरणमा कम्युनिस्टहरू एक हुनुपर्नेमा प्रचण्ड माधव नेपाल र ओली यो एमसिसीमा त सँगै छन् नि त अघि यिनीहरूलाई चाहिँ एन्टी के अरे अमेरिकन ग्रुप भनौँ या एन्टी इन्डियन ग्रुप भनौँ या प्रो चाइनिज ग्रुपले कसलाई साथ दिन्छ यी तिनवटालाई साथ दिन सक्छ दिँदैन अघि नदिने भएपछि सबैभन्दा ठुलो लुजर को हो त भने माधव नेपाल र के अरे प्रचण्डजी हो त्यस कारणले उहाँहरूलाई टाँसिनु नै छ उहाँहरू हामीहरूले बैतरणी तर्नको लागि गौदानको पुच्छर समातेर तर्नु बाहेक त्यो बाहेक अर्को उपाय छैन तपाईँले अघि भन्दैनौँ त्यो जस्तो अबको चुनाव चाहिँ निकै भीषण हुनेवाला छ होइन यो भनेको चाहिँ चुनाव यहाँ भए पनि त्यो चुनाव चाहिँ चाइना र अमेरिकाको चुनाव जस्तो हो भन्ने जो आशा अमेरिका पनि नभन्नुहोस् व्यक्त गर्दै हुनुहुन्थ्यो मतलब बहुदल र के अरे कम्युनिस्टको लडाइँ हो यो कसरी बहुदल र कम्युनिस्टको लडाइँ त्यसको दुईवटा म झलक दिन्छु एउटा म माधव नेपालजीको एउटा वक्तव्य मैले सुनेको थिएँ एउटा इन्टरभ्यूमा उहाँले के भन्नुभयो भनेर भने हामीहरू चाइनाको कम्युनिस्ट पार्टीसँग सहकार्य गरेर अगाडि बढ्छौँ भनेर भन्नुभएको छ एउटा कुरा त क्लियर भयो उहाँ एन्टी इन्डियन एन्टी अमेरिकन लबीको कुरा गर्दै हुनुहुन्छ त्यसको मतलब एउटा त्यसपछि झलनाजीको एउटा मैले सुने के सुने झलनाजीले के भन्नुभयो भनेर भनेदेखि एमसिसीको विरोध किन गरेको भने एमसिसी आयो भने संविधानको पनि बरखिलाफ हुन्छ भनेर किन सर संविधानको बरखिलाफ हुन्छ भनेदेखि त्यो चाहिँ संविधानमा चाहिँ हामी समाजवादी समाजको उन्मुख भनेर भनेको छ यसमा चाहिँ खुला प्रजातन्त्र बनाएको छ खुला अर्थतन्त्र बनाएको छ भनेपछि उहाँ हार्ड कोर कम्युनिस्टको लाइनमा जाँदै हुनुहुन्छ अघि यो कसलाई इम्प्रेस गर्न खोजेको हो भने चाइनालाई इम्प्रेस गर्न खोजेको हो यसमा त कोही दुईमत छैन अब रह्यो प्रचण्डजीको प्रचण्डजीलाई साथ त्यो ग्रुपले त्यो जुन कम्युनिस्ट ग्रुपले साथ दिन्छ कि दिँदैन भन्ने कुरामा उहाँले त यो एमसिसीको पारामा यो दुई महिनाको बिचमा यतिपल्ट कुरा फेरिसक्नुभयो कि कसैले पनि उहाँलाई विश्वास गर्न सक्दैन उहाँ सच्चै कम्युनिस्ट अगर हो भने पनि यो उही बाघ आयो भनेर गोठालोले भन्दाखेरि बाघ नआउने अनि साँच्चैको बाघ आउँदाखेरि चाहिँ जनता नआउने अहिले साँच्चै उहाँ कम्युनिस्ट हुनुहुन्छ भने मेरो विचारमा चाइनाले गर्दैन यी तिनटैलाई गर्दैन अघि अब आयो ओलीजीको एमालेको कुरा तिनटै भनेको प्रचण्ड प्रचण्ड नेपाल माधव झलनाथ झलनाथ होइन झलनाथ र माधव नेपाल भनेर त होइन एउटा यिनीहरू त नेता भए नि त एउटा नेताको त प्रोटेक्सन त चाहियो नि त होइन अब आउनुहोस् एमाले एमाले आफूलाई बहुदलीय जनवाद भन्छ हो कि होइन अघि ऊ त साम्यवादी किताबबाट त अलग भएको छ नि त
यी प्रचण्डहरूसँग अलग भएकोमा ऊ आफूलाई बौद्धलेवादी भन्छ भनेर भने उसलाई पनि यो कम्युनिस्टहरू भनौँ या चाइना ग्रुपहरूले चाहिँ लेफ्टहरूले कसरी समर्थन गर्छ है उहाँको प्लस पोइन्ट के चाहिँ छ ओलीजीको भनेर भने उहाँको अर्गनाइजेसन चाहिँ क्याडर बेस्ड पार्टी भएको हुनाले यी अरूभन्दा ठुलो अर्गनाइजेसन छ अब कङ्ग्रेसको हकमा तपाईँ आउनुहोस् कङ्ग्रेस चाहिँ मास बेस्ड पार्टी हो हेर्नुहोस् है मास बेस्ड पार्टी भएर चाहिँ को चाहिँ मेन चिज के हुन्छ भने खुला समाज खुला प्रजातन्त्र खुला अर्थतन्त्र अघि यो चिजलाई उसले चाहिँ अगाडि लिएर बढ्ने भएको हुनाले नेता जस्तो सुकै भए तापनि डेमोक्रेट्सहरूले दिन सक्ने ठाउँ त्यो छ अघि अब यो चुनावको एउटा थर्ड ग्रुप पनि छ जो चाहिँ यो एमसिसीको पनि विरोधी छ र यो संविधानको पनि विरोधी संविधानको विरोधी कसरी भन्नुहुन्छ भने यी जुन चारवटा पाँचवटा पार्टीको पनि विरोधी छ चाहे त्यो विप्लव समूह भन्नुहोस् तपाईँ चाहे त्यो तपाईँ राप्रपालाई भन्नुहोस् चाहे तपाईँ राजसंस्थावादीलाई र सनातनी धर्मवालालाई भन्नुहोस् यी सबै एउटा पनि त्यो पनि फोर्स छ त्यो फोर्स एक हुन सक्छ कि सक्दैन अहिले भनौँ न विप्लवजीहरूले पनि राजसंस्थावादीहरू सँगसँगै मिलेर एउटा फोर्स क्रिएट गर्न खोज्दै हुनुहुन्छ त्यो भयो भनेर भने यो ट्राइङ्गुलर हुन्छ त्यस्तो अवस्थामा ती त डेमोक्रेट्सहरू भनौँ या दक्षिणपट्टिकोले त्यो फोर्ससँग मिल्न जोड गर्छ ती त चाइनाले गर्छ किनभने चाइनाहरूलाई के चाहिएको छ उनीहरू आएर युक्रेन जस्तो भएर आउन छैन अघि उनीहरूले के बुझेको छ चाइना र इन्डियाले युक्रेनको अहिलेको समस्याले के चाहिँ एउटा पाठ सिकाएको छ भनेर भने हामीहरूले नन एलाइन्मेन्टको चाहिँ हामीहरूको जुन सिद्धान्त हो हामी समदूरीमा बस्नुपर्छ इन्डिया र चाइनाको बिचमा भनेर त्यो चिज हामीले गर्न सकेनौँ भनेर यहाँ पनि युक्रेनकै जस्तो स्थिति उनीहरू चाइनाले आउँदैन होइन कि यस्तो स्थिति यहाँको नेताहरूले पारिदिन्छ कि उनीहरूले आउन कर लाग्छ हाम्रो नेताहरू मैले भने 19th century सोचको विचारको बोकेर हिँडेका नेताहरू हुन् हाम्रो समस्या नै यो देशको समस्या यी नेताहरू हुन् र यो नेताहरूले बनाएको संविधान हो समस्या नै त्यो यहाँ कसैले प्रचण्डलाई समस्या भन्छ कसैले ओलीलाई समर्थन समस्या भन्छ तर समस्या नै यी सबै हुन् अस्ति हिजो त मैले एउटा गजबको कुरा सुने हाम्रो नेवाङजीले सुभाष नेवाङजीले त्यो चुच्चोको जग्गा त कङ्ग्रेसले नै दिएको भनेर भने मैले तपाईँलाई यो चिज सायद 2 वर्ष अगाडि भनेको थिएँ कि संविधान 72 सालको संविधानमा यी सबै मिलेर त्यो चुच्चा नक्सा काटेको अहिले सायद मेरै कुरा सुन्नु हो कि कसैले त्यही चिज रिले गरिदियो कि अब अहिले जसरी एमसिसीको दोष एकअर्कामा थुपारेको छ मान्छेहरूले त्यस्तै यिनीहरूले थुपार्दैछन् एउटा चिज 2-3 चिज चाहिँ अब इरिलेभेन्ट भइसक्यो अघि जस्तो यो प्रतिगमन भन्ने यो गमन भन्ने त्यो गमन भन्ने चिज भइ सिद्धिसक्यो अबको मेन इस्यु चाहे त्यो चाइनाको होस् चाहे त्यो इन्डियाको होस् नेपालभित्र देश विकास सुख शान्ति के अरे कानुनको ल के अरे कानुनको राज्य यो चिज नभइकन यो अर्को युक्रेन फ्ल्यास पोइन्ट हुन्छ रसियाले क्याप्चर गर्न सकेको छैन नि अहिलेसम्म हेर्नुहोस् त 3 दिनभित्र हुन्छ भनेर मैले पनि सोचेको थिएँ 4 दिनभित्र हुन्छ भनेर तर के भइदियो त्यहाँ मजाको कुरा भनेर भने एउटा नेता त्यहाँको राष्ट्रपतिले देश नछोड्दाखेरि जनता उसको साथ दिन कर लाग्यो जनताले साथ दिएको छैन रसियालाई रसियाले सोचेको त्यो राष्ट्रपति भागिहाल्छ म आफ्नो गर्छु भनेर त्यसले के देखाएको छ भने नेपालमा पनि त्यही स्थिति क्रिएट गरेर शेरबहादुरलाई हटाएर अर्को बहादुर ल्याउने भन्दा पनि यहाँको नीतिगत चेन्ज हुनु पऱ्यो सोच चेन्ज हुनु पऱ्यो र त्यसअनुसारको पार्टी फर्मेसन हुनु पऱ्यो भन्ने कुरा चाहिँ इन्डिया र चाइनाको ठुलो रोल हुन्छ यो चुनावमा तपाईँ हेर्दै जानुहोस् कस्तो रोल हुन्छ होला त उनीहरू उनीहरूले आफ्नो आफ्नो सोचाइ हेर्नुहोस् कसैले पनि प्रभाव गर यहाँ राख्नको लागि होइन कसैले पैसा दिन्छ जस्तो ग्रान्ट दिन्छ कसैले लोन दिन्छ हगि
कसैले चाहिँ आफ्नो सिद्धान्तले चाहिँ आफ्नो भने उही मुसलमानहरूले मुगल बादशाहहरूले के गर्यो इन्डियामा राज गर्नलाई भने जबरजस्ती मुसलमान बनायो किनभने आफ्नो धर्म मान्ने भएपछि सपोर्ट हुन्छ भन्ने त्यस्तै आफ्नो आइडियोलोजी मान्यो भने सपोर्ट हुन्छ भन्ने यी पुराना थ्योरी हो. अब यहाँ के देखियो भन्नुहुन्छ भने यस्ता चिजले त हुँदो रहेछ यहाँ त शान्ति आउँदो रहेछ यहाँ त झन् फ्रिक्सन हुने भयो दुई ग्रुप भएर चाहिँ लडाइँ गर्ने भयो भनेपछि यहाँको प्रगति गर्नको लागि यो तिनवटा फोर्सहरूलाई कसरी यिनीहरूले म्यानेज गर्छ कस्तो किसिमको लिडरसिप आउँछ अघि अब यसपालिको चुनावमा को चाहिँ प्राइम मिनिस्टर क्यान्डिडेट भन्ने कुरा पहिले नै डिक्लेयर नगरिकन यहाँ चुनावमा त्यो पार्टी गएर गयो भनेर भनेदेखि सायद त्यसलाई नोक्सान पनि हुन्छ किनभने अब पार्टीभन्दा पनि व्यक्ति चाहिएको छ है. युक्रेनकै हेर्नुहोस् न एउटै व्यक्ति हो त्यो त्यस्तै व्यक्ति यहाँ भइदियो भनेर भने त्यो को हो. अब यो 11 महिनाको टाइममा त्यो प्रुभ गर्न सक्ने चाहे त्यो कङ्ग्रेसको होस् चाहे त्यो प्रचण्ड होस् चाहे उसको माधवजीको होस् चाहे ओलीजीको होस् चाहे विप्लवजीको होस् चाहे अरू कसैको पनि यी ग्रुपहरूमा कसको हो भन्ने कुरामा चाहिँ कसको प्रोजेक्सन ठिक हुन्छ र कसले चाहिँ यो वातावरणलाई चाहिँ सही रूपमा जनताले बुझ्ने भाषामा यो कम्युनिस्ट टर्मोलोजी होइन यो साम्यवाद भन्यो उग्रवाद के भन्छ होइन त्यस्तो ती टर्मोलोजी आउटडेटेड भइसक्यो किनभने उनीहरूले नै त्यो चिज पालन गरेको छैन भनेर भने त्यो टर्मोलोजीको के छ. अब त के भने नेपाली के हो नेपालीले खाने के हो आज खानेको दाम बढेको छ त्यसको समस्या के हो हामीलाई रोड चाहिएको हो कि हामीलाई खाना चाहिएको हो कि. तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु यो दुई वर्षको कोभिडमा 80 करोड जनसङ्ख्यालाई पर व्यक्ति 5 किलो चामल या गहुँ इन्डिया गभर्मेन्टले फ्री दिएको छ 80 करोडलाई अघि त्यसले त्यहाँ उपद्रव हुनबाट लुटमार हुनबाट बचाएको छ. हेर्नुहोस् अरू कुरा म जान्दिनँ अघि त्यस्तै नेपालमा पनि त्यस्तै किसिमको कार्यक्रम जसले जनताले बुझोस् जनता बुझ्ने भइसकेको छ कसले के भन्छ यो एमसिसी आएर 5 वर्षपछि हामी के अरे पावर बेचेर इलेक्ट्रिसिटी बेचेर धनी हुन्छ भने ती जमाना गइसकेँ तपाईँलाई थाहा छ कि छैन. हाम्रो म त्यसैले 21औं सदीमा आउनुहोस् भनेर नेताहरूलाई भन्दैछु भने इन्डियामा अस्ति मोदीजी 4-5 महिना अगाडि अमेरिका गयो उहाँ त्यहाँ जाँदाखेरि उसले 4 एग्रिमेन्ट गर्यो कम्पनीहरूसँग त्यसमध्येमा एउटा सोलरको गरेका छ. उसले 4 वर्षभित्र 500,000 मेगावाट बिजुली गर्नको लागि सोलर होइन प्यानल इन्स्टल गर्नको लागि अमेरिकन कम्पनीसँग सही गरेर आएको छ. इन्डियामा त्यो काम सुरु भइसक्यो. अबको एनर्जी भनेको सोलर हो के अरे हाइड्रो होइन. हेर्नुहोस् सोलर त के छ तपाईँकै छतमा माथि राखे पनि पाइहालेको छ त्यसलाई ठाउँ चाहिएन के अरे तपाईँलाई प्रसारण ठुल्ठुलो लाइन चाहिएन भनेर भने हामी 84,000 भन्छौँ हाम्रो क्यापेसिटी जसमध्येमा अहिले बेच्ने भनेको 5,000 भन्छौँ यसले हामीले 5,000 बेच्नुभन्दा पहिले त्यो एक्सपोर्ट गर्न सक्ने सम्मान भन्दा पनि पहिले त्यहाँ 500,000 मेगावाट त सोलर आइसकेको हुन्छ अनि त्यसले चाहिँ थर्मल यो कोलबाट हुने त्यसलाई डिस्प्लेस गर्छ हगि. जब 500,000 आइसकेपछि अर्को 500,000 आउनलाई 3 वर्ष लाग्दो रहेछ. हामीलाई यहाँ एउटा 1,000 मेगावाटको चाहिँ सम्पन्न गर्नलाई अहिलेसम्म सुरु गरेको 15 वर्षमा सिद्धिएको छैन के अरे बुढी गण्डकी त सुरु पनि भएको छैन भनेपछि हामीहरूले सोच्नुपर्ने चिज त थुप्रै रहेछ नि त होइन त्यस हिसाबले सोच्न सोचिकन अब हुँदैन. अघि यहाँले भन्दै हुनुहुन्थ्यो यस्तो राप्रपा र विप्लव भनौँ न विप्लव राजेन्द्र लिङ्गदेनहरू एक ठाउँमा त्यो आउन सक्ने त्यो सम्भावनाका विषयमा पनि केही कुराकानी गरिरहनु भएको थियो त्यस्तो देखिन्छ विप्लव र लिङ्गदेनहरू एक ठाउँमा उभिन सक्ने त्यो चान्सेस छ जस्तो के सिद्धान्तका आधारमा उभिने ताकि विप्लवको सिद्धान्त एउटा लिङ्गदेनको सिद्धान्त एउटा कसरी उभिन सक्छन्. अब यिनीहरूको अहिलेसम्मका कुराहरू सुन्दाखेरि होइन यिनीहरूले पनि आफ्ना इन्टरभ्यूहरू त दिइराखेकै छन् नि त
त्यस्तो अवस्थामा देश बचाउनको लागि राष्ट्र संस्थालाई कायम गर्न सकेर आखिर हेड अफ द स्टेट त हेड अफ द स्टेट मात्रै हो नि होइन अहिले जस्तो विद्यारी विद्या भण्डारीजी हुनुहुन्छ त्योभन्दा पावरफुल त हुने होइन त्यस हिसाबले गरेर र यहाँ सनातनी धर्म ल्याएर आएर सोसल फ्याब्रिक र हाम्रो कल्चरलाई कायम गर्न सक्ने अवस्था आउँदाखेरि र देश विकास हुन्छ भनेर भने सायद कम्युनिस्टमा चाहिँ यो फ्याक्सनले चाहिँ मान्छ जस्तो उनीहरूको कुरा सुन्दाखेरि किनभने उनीहरूले देशको भनेको जस्तो विप्लवहरू राष्ट्र संस्थाको एजेन्डामा जान्छन् भनेर भन्नु भए राष्ट्र संस्थाको एजेन्डामा म होइन राष्ट्र संस्थालाई हेड अफ द स्टेट होइन राष्ट्र संस्था जुन अरू चाहिँ डाइरेक्ट गर्ला गर्छन् यिनीहरूले होइन हेड अफ द स्टेट मान्न सक्ने स्थिति कहिले आउँछ भनेर भने यी पाँचवटा पार्टीले चाहिँ देश युक्रेन बनाउन खोज्यो डाइरेक्ट जस्तो अमेरिकन लबीमा या चाइनिज लबीमा जान खोजेर चाहिँ यहाँ युक्रेन बनाउन थाल्यो भने त्यस्तो अवस्थामा चाइनाले नै गराइदिन बेर छैन इन्डियाले नै गराइदिन बेर छैन भने के हो भन्नुहुन्छ भने मूर्ख साथीभन्दा बुद्धिमान दुश्मन राम्रो यहाँको बुझाइ विप्लव र राजेन्द्र लेङ्गदेनहरू एक ठाउँमा उभिन्छन् उभिन्छ भनेको होइन उभ्याइन्छ भन्न खोजेको मैले उभ्याउने चाहिँ तपाईँको बुझाइमा दुइटै चाइना र अमेरिका के अरे इन्डिया मिलेर नै अमेरिका त यो त ऊ हो के अरे हामी तास खेल्दाखेरि जोकर हाल्छौँ नि सिक्वेन्स मिलाउनलाई अमेरिका त जोकर मात्रै हो प्योर सिक्वेन्स त चाइना र इन्डिया मात्रै हो त्यो उनीहरूले तपाईँ प्योर सिक्वेन्स नदेखाइकन खान पाउनुहुन्न नि त अघि गेम म्यारेज खेल्दाखेरि प्योर सिक्वेन्स चाहिँ यो हामी चाइना र इन्डिया र नेपाल यो तिनवटाको सिक्वेन्स नमिलिकन यहाँ शान्ति हुँदैन र यिनीहरूले नै मिलाउँछ अब को हुन्छ त्यस चिजमा अघि यी सबै टेस्टेड छन् ओलीजी टेस्टेड हुनुहुन्छ माधवजी टेस्टेड हुनुहुन्छ प्रचण्डजी शेरबहादुरजी टेस्टेड हुनुहुन्छ कङ्ग्रेसबाट अर्को मान्छेलाई अगाडि बढाउन सक्छ कि जस्तो लिङ्गदेन र विप्लवको सन्दर्भमा कुरा गर्दाखेरि उनीहरूलाई मिलाइदिने जो मिल्ने भने मिलाइदिन्छन् भनेर भन्नुभयो नि मिलाइदिने त्यो सम्भावना बोलियो छ सुन्नुहोस् न म व्यक्तिको कुरा गरेको छुइनँ अघि लिङ्गदेनजीले या भनौँ राप्रपाले भनौँ न होइन जुन आफ्नो मेन आइडियोलोजी मानेको छ र जुन विप्लवले मानेको मेन आइडियोलोजी के हो भन्नुहुन्छ भने राष्ट्र बचाउने राष्ट्रियता हो कि होइन राष्ट्र संस्थावालाले पनि राष्ट्रियता नै भनेको छ यिनीहरू पनि राष्ट्रियता नै भनेको छ राष्ट्रियता नभन्ने भनेको त यी पाँचजना मात्रै हुन् जस्तो एमसिसी पास गर्दाखेरि यो हाम्रो राष्ट्रहितमा छ भनेर भने त कसैले पनि छैन कङ्ग्रेस बाहेक है कङ्ग्रेसले त्यसलाई कसरी जनतामा लान्छ त्यो उसको खुबीको कुरा हो होइन तर राष्ट्रियताको मेन इस्यु बोक्ने त यी दुईवटा ग्रुप भए होइन यो दुईवटा ग्रुपको मेन इस्यु मिलिसकेपछि अरूमा चाहिँ छाती राखेर रा पनि अगाडि बढ्न सक्छ राजनीति भनेको चिज त्यस्तो हो नि त हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई थ्याङ्क यू हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक श्याम बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार